Om Shri Ganesha पुरांतकारी भानु शशि भूमि सुतो बुधश्च बुधश्च शुक्रः शनि राहु केतव सर्वे ग्रहा शांति करा स्वदेश विदेशका संसारको नमाछाडेर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले राशि अनुसार यदि कुनै पनि व्यक्तिहरूले बिजनेस व्यापारको सुरुवात गर्नुभयो र व्यापार व्यवसाय चलेन, तपाईले करोडौं लाखौं रुपैयाँ यदि इन्भेस्ट गरिसक्नु भएको छ र व्यापारमा सारै दिक्कत आयो, तपाईको लागि कुनै पनि काम चलेन र तपाईको हुन सक्छ होटल व्यवसाय, हुन सक्छ गार्मेन्ट्सको कम्पनीहरू, हुन सक्छ विभिन्न ट्राभल एजेन्सीहरू हुन सक्छन्, होटल सेन्सेसन व्यापार व्यवसायहरू हुन सक्छन्, तपाईका कस्मेटिक, ब्युटी पार्लर, बुटिक हरेक व्यापार व्यवसायमा जोडिएको हुन सक्नुहुन्छ। र यस कारणले आज मैले तपाईको लागि रामबाणको उपाय व्यापार व्यवसायमा सफलताको लागि अत्यन्तै रामबाण काम गर्ने राशि अनुसारका उपायहरू लिएर यहाँहरुका बीचमा उपस्थित भएको छु। दर्शकबिनहरु भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। यहाँहरुको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शकबिनहरु आजको विशेष श्रृङ्खला सबैभन्दा पहिला हामी मेष राशिबाट सुरुवात गरौँ। व्यापारमा सफलताको लागि मेष राशिका लागि विशेष संख्या तपाईको 3-5 वटा गौमती, 3 देखि 5 वटा गोमती चक्र तपाईले लिनु होला। चाँदीको तारमा त्यसलाई पिरोल्नु होला अथवा एउटा सेतो साफ कपडामा तपाईले पारदर्शी पोलिथिनमा हालेर त्यसलाई आफ्नो पकेटमा राख्नुहोस् र त्यसलाई यसले गर्दाखेरि तपाईको एउटा आत्मविश्वास बढ्छ, व्यापारमा सफलता प्राप्ति गर्नुहुन्छ, कार्यमा लाभ प्राप्ति हुन्छ र बाट मुक्ति मिल्छ। यदि व्यापार व्यवसाय मिलाउन तपाईको लागि राम्रो प्राप्ति गर्न चाहनुहुन्छ भने मेष राशिका व्यक्तिले कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि 3 देखि 5 वटा गोमती चक्रलाई राम्रोसँग तपाईले चाँदीको तार या तपाईले सेतो सुतीको कपडामा बाँधेर भगवान श्री महालक्ष्मीको प्रार्थना गरेर त्यसपछि जेबमा राख्नुभयो भने यसले चाहिँ तपाईको व्यापार व्यवसाय करियरमा राम्रो प्रगति गर्नुहुनेछ। यसैगरी मैले दोस्रो राशि लिएको छु वृष राशिका व्यक्तिहरूलाई। व्यापारमा सफलता हेतु तपाईले शुक्ल पक्षको बृहस्पतिको बारको दिनमा 12 वटा गौमती चक्र लिएर त्यसमा हल्दी, बेसार एवं तपाईले केसरको टीका लगाउने र पहेँलो कपडामा बाँधेर तपाईले आफ्नो व्यापारको स्थलमा तपाईले कुनै चौखटमा बाँधिदिने यो कुराहरु विशेष ख्याल गर्नुहोला। चौखटमा बाँधियो भनेदेखि त्यसले चाहिँ तपाईको व्यापारिक स्थलमा तपाईको लागि बाँधिनाले त्यो ग्राहकहरु त्यहाँदेखिबाट निस्केर भित्र आउन्। जुन तपाईको यस्तो ढोगामा यस्तोमा गोमती चक्रलाई तपाईले त्यसरी बाँधिदिनु भयो भने त्यो व्यक्तिलाई राशि अनुसार व्यापार व्यवसायमा शानदार सफलता प्राप्ति हुन्छ र व्यापार व्यवसायमा राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। यो राशि सहितको पूर्व सत्य कुरा मैले तपाईको बीचमा राखेको छु। दर्शकबिनहरु यसैगरी मिथुन राशिको व्यक्तिहरु हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिले के गर्दा राम्रो छ त? मिथुन राशिका व्यक्तिहरुलाई एउटा नारियल लिने, चम्किलो रातो कपडामा तपाईले नयाँ वस्त्रमा त्यसलाई बेर्ने र घरमा कुनै व्यापार व्यवसायको स्थलमा तपाईले पूजा स्थलमा अथवा तिजोरीमा राखिदिनु भयो भने प्रतिदिन त्यसलाई धूप अगरबत्ती देखाउनु भयो भने धन लाभका योगहरु बन्छन्, व्यापारमा अत्याधिक सफलता प्राप्ति हुन्छ। मिथुन राशिका व्यक्तिहरुले एउटा नारियल लिएर रातो कपडामा बेरेर तपाईले पूजा स्थलमा घरको कुनै व्यापारको कुनै पूजा स्थलहरुमा राखिदिने, प्रतिदिन पूजा गर्ने यदि गरे भने पनि त्यस्ता व्यक्तिलाई धन लाभ हुन्छ। अब कर्कट राशिका व्यक्तिहरुलाई, कर्कट राशिको व्यक्ति जति पनि हुनुहुन्छ कर्कट राशिका व्यक्तिहरुलाई यदि तपाईको कर्मक्षेत्र कार्यक्षेत्रमा विभिन्न समस्याहरू बाधाहरू रहेका छन् भनेदेखि कर्कट राशिका व्यक्तिहरुले आफ्नो कार्यक्षेत्रमा जाँदाखेरि इष्टदेवको ध्यान गर्ने र सुगन्धित इत्रहरू लगाउने, घरमा तपाईको लागि जाँदाखेरि त्यसरी बाहिर निस्कने, घरमा तपाईको लागि व्यापारमा सफलता मिल्छ। र यो कर्कट राशिका व्यक्तिहरुले जुन तपाईको मेन ढोका छ व्यापार व्यवसायको जुन गेट छ त्यसमा कालो बेसार तपाईले यदि ढोकामा झुडाइदिनुहुन्छ या त्यहाँबाट तपाईको कस्टमर बाहिर आउट जाउट गरोस् त्यसमा त्यसरी राख्दिनु हुन्छ भने अत्यधिक तपाईको जीवनमा सफलता व्यापारमा राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। यसैगरी मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरुलाई व्यापार व्यवसायमा समस्या छ भने देखि उहाँहरुले थोरै कपुर अनि रोली र थोरै जलाउने त्यसपछि चाहिँ तपाईको लागि त्यसलाई खरानी बनाएर त्यो घर या दोकानमा तपाईले कपुर र रोली हातमा बाँध्ने यस्तो रोलीहरु अनि त्यसलाई चाहिँ सानो पुडी बनाएर घर या दोकानको कुनै यस्तो स्थानमा राख्नुस् जहाँ तपाईको लागि कुनै कुना काप्चामा राख्दिनुस्। यसले गर्दाखेरि अत्याधिक धनको वृद्धि हुन्छ, कस्टमर राम्रो आउँछ र फिडकिडीको टुक्राहरू तपाईले कुना कुनामा तपाईले त्यो पसलमा दोकानमा होटेलमा कुनै पनि चारै कुनामा घरभन्दा बाहिरपट्टि या भित्रपट्टि राख्दिनु भयो भने पनि यसले अत्यधिक राम्रो फल प्राप्ति हुने गर्दछ, व्यापार राम्रोसँग चल्ने गर्दछ। अब यसैगरी कन्या राशि मैले लिएको छु। कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ कन्या राशिका व्यक्तिहरुले बिजनेस व्यापारमा राम्रो सफलता प्राप्ति गर्नको लागि, नोकरीमा राम्रो सफलता प्राप्ति गर्नको लागि, प्रमोसन प्राप्त गर्नको लागि, कार्यक्षेत्रमा सम्बन्ध राख्दाखेरि तपाईले के गर्नु पर्यो भनेदेखि तपाईले आफ्नो त्यो मुख्य द्वारमा त्यो जमिनलाई छोएर पहिला आफ्नो इष्टदेवहरुको स्मरण गरेर ढोक गर्नुस् र त्यसपछि तपाईले घरको त्यो दोकानको मुख्य उसमा कालो नुन लिएर ढिका लिएर तपाईले 7 वटा सुकेको खुर्सानी र 7 वटा लङ लिएर तपाईले बाँधेर त्यहाँ झुडाइदिनु भयो भने बिजनेस व्यापारको क्षेत्रमा अत्याधिक सफलता मिल्छ कन्या राशिलाई। अब यसैगरी तुला राशि लिएको छु। दर्शकबिनहरु, तुला राशि भएका व्यक्तिहरुले आफ्नो बिजनेस व्यापारको क्षेत्रमा यदि तपाईको कुनै पनि व्यापार व्यवसायहरु चलिरहेका छैनन् भने, व्यापार व्यवसायमा दिक्कतका सामनाहरु भोग्नु भएको छ भने तपाईले आफ्नो कार्यस्थलमा, निवासमा कुचोहरु यस्तो स्थानमा राख्नुस् जहाँ कसैको नजर नपरोस्, बाहिरबाट कसैको निगाह नपरोस् र त्यसलाई चाहिँ तपाईले यस्तो ठाउँमा राख्नुस् जहाँ कसैले नदेखोस्। साथमा चाहिँ तपाईले के गर्नुस् भने तुला राशिका व्यक्तिहरुले अलिकति फिर्किरी लिएर चारै कुनामा राखिदिनुस् र महिना दिनमा 2 महिनामा यसलाई चेन्ज गरिदिनुस्। यसो गर्दाखेरि तपाईको कार्यस्थलमा अत्याधिक राम्रो हुने गर्छ र मुख्य जहाँ काउन्टर छ त्यहाँ तपाईले अलिकति कागजतिर पानी राखिदिनु भयो भने कागजतिलाई भिजाएर त्यसले पनि अत्यधिक राम्रो हुन्छ। अब वृश्चिक राशिको लागि, वृश्चिक राशिका लागि यदि व्यापार व्यवसायमा राम्रो वातावरण चाहनुहुन्छ भनेदेखि उहाँहरुले घरको तपाईले घर होस् या कुनै पनि व्यापारको क्षेत्रमा लडाई झगडा त नगर्नुस्, कमसेकम तपाईले यो ध्यान दिनुस् कि तपाईले अलिकति तोरी, 7 वटा लङ अनि फिडकिडी लिएर एउटा कपडामा, रातो कपडामा बाँध्नुस् र चारै कुनामा त्यो उसमा व्यापार व्यवसायको कुनामा राखिदिनुस्। व्यापारमा तपाईलाई करोडपति बनाइदिन्छ। अब यसैगरी मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरुलाई शुक्रबारमा लक्ष्मी माताको, लक्ष्मी नारायणको मन्दिरमा भेली चना गरीब दुखीहरुलाई बाँड्नुस्। लक्ष्मीको मूर्तिको अगाडि राम्रो राम्रो सुगन्ध धूपहरु जलाएर तपाईले उहाँलाई प्रार्थना गर्नुस् कि प्रतिदिन व्यापार व्यवसायमा राम्रो होस् भनेर। यसो गर्नाले अत्याधिक राम्रो हुन्छ र त्यो व्यापार व्यवसायमा धनु राशिले लक्ष्मी नारायणको फोटोहरु राखेर ध्यान गर्नाले पनि व्यापार व्यवसायमा राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ। दर्शकबिनहरु, यसैगरी मैले मकर राशि लिएको छु। मकर राशिको जति पनि हुनुहुन्छ मकर राशिका व्यक्तिहरुले घरमा पहिला बनाएको रोटी चाहिँ तपाईले गाईलाई खुवाउनुस् र अनि त्यसपछि कुकुरलाई खुवाउनुस्, पशु पन्छीहरुलाई खुवाउनुस्, कौवालाई खुवाउनुस्। यसो गर्दाखेरि तपाईको जीवनमा सधैं धनको लाभ प्राप्ति हुन्छ र घरबाट बाहिर निस्कँदाखेरि थोरै गुलियो खाएर यदि यात्रा गर्नुभयो भने यसले पनि तपाईको बिजनेस र व्यापारमा धेरै राम्रो हुन्छ। प्रार्थना गर्नुस्। अनि अर्को चाहिँ कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरुले पनि बुधबारको दिनमा गाईलाई हरियो साग सब्जी विशेष रूपमा खुवाउने, कुम्भ राशिका व्यक्तिहरुले घाँस खुवाउने र गुरुबारको प्राप्त तुलसीमा थोरै तपाईले काँचो दुध चढाउने र प्रार्थना गर्ने। यसले गर्दाखेरि तपाईको बिजनेस व्यापारमा अत्याधिक समृद्धिको वृद्धि हुँदै जान्छ, धन प्राप्ति हुन्छ, भाग्य चमकन्छ। दर्शकबिनहरु, यसैगरी मीन राशि रहेको छ। अन्तमा मीन राशिका व्यक्तिहरुलाई प्राप्त सफलताका लागि तपाईले रावणको कथा एवं पाठ गर्नुभयो भने मीन राशिका व्यक्तिहरुलाई व्यापार व्यवसायमा अत्याधिक राम्रो सफलता प्राप्ति हुन्छ र तपाईले विधिपूर्वक तपाईले रामको विशेष रूपमा तपाईले चौपाईको विश्व भरण पोषण कर जाई जोई ताकर नाम भरत अस जोही हुई यो मन्त्रको तपाईले जप गर्नुभयो भने यसरी व्यापार व्यवसायमा अत्याधिक सफलता, ठूलो सफलता प्राप्ति हुने गर्छ, भाग्य चमकिन्छ, किस्मत चमकिन्छ। दर्शकबिनहरु, यो कुराहरू फलो गर्न नबिर्सनुस्। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय शम्भु।